तारकेश्वर नगरपालिका दुई काभ्रेजस्थलीमा एकै परिवारका चारजना मृत भेटिएका छन् मृत्यु हुनेमा दिनेश पाण्डे र उनकी पत्नी सुनिता पाण्डे छोरा एघार वर्षका आशिक पाण्डे सात वर्षकी छोरी आशिका पाण्डे भएको खुलिसकेको छ प्रहरीका अनुसार उनीहरूको हत्या हो कि आत्महत्या हो भनेर अनुसन्धान गरिरहेको बताइएको छ प्रहरीले दिनेश पाण्डेले परिवारको हत्या गरेर अनि आफूले आत्महत्या गरेको आशंका गरिरहेको छ भने घटनास्थलबाट प्रहरीले चार पेजको सुसाइड नोट पनि भेटिएको बताएको छ तर त्यसमा के लेखिएको छ भन्ने कुरा प्रहरीले खुलाइसकेको छैन प्रारम्भिक जानकारी अनुसार दिनेश पाण्डे बाह्र वर्ष कुवेत बसेर चार वर्ष अघि नेपाल फर्किएका थिए भने दिनेश कि पत्नी सुनिता केही दिनपछि युके जाने तयारीमा थिइन् उनीहरूको घरमा पटक पटक झगडा भई प्रहरी कार्यालय समेत पुगेको खुल्न आएको छ